धरहरा ढले जसरी ढल्यो नेकपा, अब के हुन्छ? फेरि त्यही जनमत त्यही बहुमत ल्याउन सक्ला नेकपाले? तपाईँले धरहरा ढले जस्तो ढर्लकै ढल्यो भनेर भन्नुभएको छ। ढलेको होइन, असिना लागेको छ होइन। कहिलेकाहीँ भूकम्प आउँछ। अब 72 को भूकम्पले चाहिँ धरहरा डङलङै ढल्या हो, तर त्यस्तो होइन। असिनाले चाहिँ केही बाली नोक्सान भएको छ, अब यो केही असिना पर्या छ। प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्रीको कदम संवैधानिक या असंवैधानिक? मेरो क्वेशन बिल्कुल संवैधानिक छ। तपाईलाई म अनुरोध गर्न चाहे, मैले संविधान बोकेर आइन आज, तर नत्र लाइनै पढेर म तपाईलाई सुनाउँथेँ, यहाँले हेर्नु होला हैन। दुई पार्टी एकता भएको छ, एकतामा हस्ताक्षर गर्दा दुईटा अध्यक्ष हुनुहुन्छ, तर एउटा अध्यक्षलाई चाहिँ तपाईँ दुवै पदबाट अहिले हट्नुपर्छ भनेर चाहिँ उहाँले अब 2076 असार 77 असार चाहिँ 16 गतेको बैठकमा जब उहाँले भन्नुभयो र त्यही कुरालाई लोलीमा लोली मिलाउँदै माधव नेपाल, जीएन खनाल, वामदेव गौतम, नारायण काजी, असलम साक्य, अमृत बोहराले बोलिसकेपछि चाहिँ केपी ओलीले के भन्नुभयो? त्यसो भए तपाईँलाई अध्यक्ष हुन हतारै भएको हो भने वैशाखमा गर्ने भनेर केन्द्रीय कमिटीले तोक्या छ। 77 वैशाख के चैत 25 देखि 29 सम्म भनेर त्यो हतारै छ भने अब मङ्सिरमै महाधिवेशन गरौँ, म अध्यक्ष उठ्दिनँ। निर्वाचनको डिक्लेरेसन गर्नु यो बाध्यताको कुरा हो। यसको निम्ति चाहिँ यो चाँडै चुनाव गर्न घोषणा गर्नु परेकोमा चाहिँ कुनै हौसला र खुसी हामी कोही छैनौँ, तर यो परिस्थितिले बाध्य बनायो। उहाँहरूले त्यो गर्न बाध्य बनाउनु भयो। कार्यकाल 5 वर्ष हुनेछ भनेर लेखेन, अगावै विगत भएको अवस्था बाहेक भन्ने शब्द राख्यो। जबकि तपाईँ म भन्दैछु 753 वटा पालिकामा 5 वर्ष कार्यकाल भनेर ठोकेर लेख्यो होइन। तर प्रदेश र चाहिँ संघीय चाहिँ संसदको हकमा अगावै विगत भएको अवस्था बाहेक भन्ने शब्द लेख्नुको तात्पर्य संविधानमा कमा फुल स्टपको पनि आफ्नै व्याख्या हुन्छ। त्यसले गर्दा विघटनको कल्पनै नगरेको होइन, भरसक विघटन नहोस् भन्ने चाहिँ यो संविधानले कल्पना गरे हो। त्यो असंवैधानिक हुन्छ, कु भयो, अनि यो चाहिँ अब प्रतिक्रान्ति भयो आदि इत्यादि जस्ता लफाजी पनि व्यक्त गर्नुहुन्छ। यसलाई म लफाजी नै भन्न प्रयोग गर्न चाहन्छु, त्यस्तो होइन। किन भन्दाखेरि चाहिँ यो अलिकति चाँडै चुनाव गर्नुपर्ने परिस्थितिले बाध्य बनायो। त्यो बाध्यकारी अवस्था सिर्जना गर्ने भनेको उहाँहरूले हो, जो अहिले चाहिँ यो प्रतिगमन भनेर चाहिँ उफ्री पाफ्री गर्दै हुनुहुन्छ। विभाजनको सङ्घारमा पुग्नुको प्रमुख कारक को हो? अब यसको निम्ति प्रश्नै छ कि 32 वर्षदेखि अध्यक्ष भइराखेका आदरणीय प्रचण्ड कमरेड, 15 वर्ष पार्टी त्यतिखेर महासचिव बनिन्थ्यो, 15 वर्ष पार्टीको प्रथम व्यक्ति भइसकेका माधव नेपाल, 12 वर्ष प्रथम व्यक्ति भइसकेका झलनाथ खनाल र 9 महाधिवेशनपछि पहिलोचोटि अध्यक्ष भएको केपी ओली। जबकि योगदान र समर्पणको हिसाबले यो पार्टीका कुनै पनि व्यक्ति भन्दा सम्मानित प्रधानमन्त्री केपी ओलीको योगदान धेरै बढी कष्टकर र धेरै बढी चाहिँ सङ्घर्षमय छ। सडकमा आउनु हुने, अरु चाहिँ सडकमा आउनु नहुने होइन, सडकमा आउनु हुने नहुने भने होइन, मिथ्या आरोप लाउनु हुन्न मात्रै भनेको छु मैले। सडकमा आउनुहोस्, जिन्दगीभरि जुलुस नारा गरे पनि केही आपत्ति छैन, तर जनतामा सार्वभौमसत्ता सम्पन्न जनतामा म निर्वाचन गर्न जान्छु भन्दाखेरि प्रतिगमन हो भन्दा चाहिँ निर्वाचनदेखि थरथर काम्नेहरूले जुन भनिराख्नु भएको छ त्यो चाहिँ बेठीको मात्रै भने मैले। नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको दुई विभाजन अब मिल्न सक्ने टुङ्गो छैन, संवैधानिक निकायले निर्णय दिँदैन, अब मुलुकको राजनीति के हुन्छ? यो भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीति अब के हुन्छ? जनताले जुन किसिमले विश्वास गरेका थिए त्यो विश्वासमाथि तुषारापात भएको छ पछिल्लो कदमले। अब के जनताले त्यही विश्वास गर्न सक्ला नेकपालाई? कि नेकपाले त्यही विश्वास जनतालाई दिलाउनका लागि अब अगाडिका कामहरू कसरी अगाडि बढाउला र त्यो जनमत जसरी पहिला लिएको थियो अब फेरि त्यही जनमत नेकपाले ल्याउन सक्छ कि सक्दैन? आज हामी मूल त यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य केशव बरालज्यू। स्वागत छ कार्यक्रममा। धन्यवाद। कार्यक्रमको सुरुवात म कहाँबाट गर्छु भने अब 5 वर्षको स्थायी म्यान्डेट थियो, 2.5-3 वर्षमा धरहरा ढले जसरी ढल्यो नेकपा, अब के हुन्छ? फेरि त्यही जनमत त्यही बहुमत ल्याउन सक्ला नेकपाले? धन्यवाद छ पुष्पाजी।
माउन्टेन टेलिभिजन परिवार र पुष्पा पोखरेलजीलाई धन्यवाद छ यी कुराहरू प्रस्तुत गर्न मौका दिनुभएकोमा। तपाईँले धर र ढल्यो जस्तो ढर्लकै ढल्यो भनेर भन्नुभएको छ। ढलेको होइन, असिना लागेको छ होइन। कहिलेकाहीँ भूकम्प आउँछ। अब 72 को भूकम्पले चाहिँ धर डङलङै ढल्या हो, तर त्यस्तो होइन। असिनाले चाहिँ केही बाली नोक्सान भएको छ, केही असिना परेको छ र चाहिँ जनता जहाँको त्यहीँ छन् र नेकपा जसलाई चाहिँ नव महाधिवेशनले निर्वाचित गरेका अध्यक्ष आदरणीय केपी ओली हुनुहुन्छ र त्यो पार्टी अहिले चाहिँ केही घाइते भएको छ, केही साथीहरू छोडेर जानुभएको छ र त्यो आधारलाई कमजोर बनाउन प्रयत्न गर्दै हुनुहुन्छ। यसलाई चाहिँ ढलेको भन्ने शब्द भन्नुभन्दा यसलाई के आँधी हुरी आएको छ, के असिना पानी परेको छ, त्यसलाई व्यवस्थित पारेर अगाडि बढाउनको निम्ति केपी ओलीको नेतृत्व सशक्त, प्रभावकारी, व्यावहारिक ढङ्गले अगाडि बढिरहेको छ र बढिरहन्छ र सम्पूर्ण नेपाली जनता त्यसको निम्ति चाहिँ कसरी आइराख्नु भएको छ भन्ने कुरो त तपाईँले धनगढीदेखि लिएर सबैतिरको भोलि विराटनगरको नि हेर्नु होला, त्यो आधार चाहिँ कमजोर भएको छैन। तर केही साथीहरू अब दुःख लागेको छ, नजानु भएको भए हुन्थ्यो। उहाँहरू चाहिँ छोडेर जानुभएको छ र छोडेर गएकोमा म दुखित छु, तर आशा छ फेरि फर्केर आउनुहुन्छ ठिक ठाउँमा। छोडेर जाँदा जति दुःख छ ल्याउने कसरत त्यत्तिकै गर्नु भएको छ कि छैन उहाँहरूलाई? होइन, स्वागत छ। उहाँ आउनु हुँदाखेरि स्वागत छ, तर अब त्यसको निम्ति चाहिँ छुट्टै विशेष प्रयत्न त 15 महिना थेगियो। किन 2076 कार्तिक पहिलो हप्तामै उहाँहरू यो अभियानमा हुनुहुन्थ्यो र सम्मानित राष्ट्रपतिलाई नेपालको इतिहासमा पहिलोचोटि प्रथम व्यक्ति महिला भएको बेलामा उहाँमाथि महाभियोग लगाउने र प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्ने प्रोसेस उहाँहरूले 2076 कार्तिकको पहिलो हप्तामा गर्नुभएको हो। त्यसलाई चाहिँ थेक्दै होइन, मङ्सिर 4 को समझदारी, त्यसपछिका क्रमशः अब पुष 5 गतेसम्म त लिएर आयो। पुष 5 गते चाहिँ होइन त्यो आँधी हुरी असिना चाहिँ चर्कै ल्याउने उहाँहरू अभियानमा लाग्नुभयो। त्यही भएर यो चाहिँ रहरले होइन, बाध्यताले र 2078 वैशाख 17-27 निर्वाचन गर्ने गरी अब चाहिँ निर्वाचनको डिक्लेरेसन गर्नु परेको हो। अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी 76 कार्तिकको यहाँले उठाइहाल्नुभयो। म जोड्दै थिएँ यहाँलाई। अब संसदीय व्यवस्था भएको मुलुकमा, त्यसमाथि पनि सङ्घीय गणतान्त्रिक मुलुकमा हामी भइरहँदा कार्यकारी प्रमुखले अविश्वासको प्रस्तावको सामना गर्ने कि प्रतिनिधि सभा नै भङ्ग गरिदिने? अब यो विषयमा तपाईँले ठिकै प्रश्न सोध्नुभयो। कतिपय कुरो चाहिँ तपाईँको जानकारीमा कमै थियो होला। योभन्दा पहिले पनि सम्मानित केपी ओली प्रधानमन्त्री हुनुभएको थियो। उहाँ नौ महाधिवेशनमा निर्वाचित भएपछिकै कुरा हो, प्रधानमन्त्री हुनुभएको थियो। उहाँको विरुद्धमा संयुक्त सरकार थियो। छानी मन्त्रालयहरू चाहिँ आदरणीय अब प्रचण्ड कमरेडकै पार्टीको हुनुहुन्थ्यो, तर प्रचण्ड कमरेडले अविश्वास प्रस्ताव दर्ज गर्नुभयो र के बापत भनेपछि चाहिँ भारतले गरेको नाकाबन्दी, महाभूकम्पले 10 खर्ब क्षति भएको यो देशमा नाकाबन्दीले 15 खर्बको क्षति भयो। त्यो क्षति हुँदा पनि चट्टान जस्तै उभिएको बापत अनि 50 वर्ष 60 वर्ष पहिलेदेखि प्रयत्न गरेको चीनसँग व्यापार पारमान सन्धि भएको थिएन, त्यो गरे बापत अविश्वास प्रस्ताव राख्नुभयो र त्यो शानदारसँग चाहिँ संसदमा फेस गर्नुभयो र चाहिँ अब त्यसमा उहाँहरूले अविश्वास प्रस्ताव पास गर्नुभयो। त्यसपछि अरू सरकार बने, त्यतातिर म जान चाहन्न होइन। त्यसले गर्दा फेस गर्नै चाहिँ अप्ठ्यारो मान्ने काम भएको होइन। तर प्रश्न के हो भने सम्मानित राष्ट्रपतिमाथि महाभियोग लगाउने, प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राख्ने प्रोसेस जुन थियो त्यो प्रोसेसलाई त्यसरी जानु हुँदैन। अब अझै पनि चाहिँ यो जनताको अहिमतलाई गडबड हुन दिनुहुन्न भनेर चाहिँ सहमतिको प्रयास भएर गत वर्ष 76 कार्तिक पहिलो हप्ताको त्यो उसलाई मङ्सिर 4 गते आइपुग्दाखेरि सहमति भयो। सरकार चलाउने केपी ओलीले र पार्टीको कार्यकारी अध्यक्षको रूपमा चाहिँ जिम्मेवारी बोक्ने प्रचण्ड कमरेडले भन्ने कुरो सहमति भयो। ठिकै थिएन, जाला भन्ने लागेको थियो। फेरि उहाँहरू चाहिँ हुँदै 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 वैशाखमा, त्यसपछि असार, म लामो जान चाहन्न, धेरैचोटि मैले विभिन्न ठाउँमा भने पनि छु। त्यसले गर्दा चाहिँ उहाँहरूले असार 16 गते चाहिँ दुई पार्टी एकता भएको छ। एकतामा हस्ताक्षरकर्ता दुईटा अध्यक्ष हुनुहुन्छ, तर एउटा अध्यक्षलाई चाहिँ तपाईँ दुवै पदबाट अहिले हट्नुपर्छ भनेर चाहिँ उहाँले अब 2076 असार
77 असार चाहिँ 16 गतेको बैठकमा जब उहाँले भन्नुभयो र त्यही कुरालाई लोलीमा लोली मिलाउँदै माधव नेपाल, जीएन खनाल, वामदेव गौतम, नारायण काजी, असलम साक्य, अमृत बोहराले बोलिसकेपछि चाहिँ केपी ओलीले के भन्नुभयो, त्यसो भए तपाईँलाई अध्यक्ष हुन हतारै भएको हो भने वैशाखमा गर्ने भनेर केन्द्रीय कमिटीले तोक्या छ। 77 वैशाख के अरे चैत 25 देखि 29 सम्म भनेर त्यो हतारै छ भने अब मङ्सिरमै महाधिवेशन गरौँ, म अध्यक्ष उठ्दिनँ। प्रधानमन्त्री बन्न जो तयार हुनुहुन्छ, पार्टी क्याडर्सको विश्वास र आम जनताको विश्वास आर्जन गर्ने आधार बनाउनुहोस्, फेरि अर्को चुनावपछि म प्रधानमन्त्री उठ्दिनँ। त्यसैले बिचमै हटाउने, बिचमै खुट्टा तान्ने काम नगरौँ भनेर उहाँले भन्नुभयो र त्यही कुरालाई मङ्सिर 21 गतेको थाइसुनको बैठकमा त उहाँले लिखितै रूपमा यी कुरा राख्नुभयो। किन अब 4 महिना बाँकी छ, महाधिवेशन चैतमा गर्ने कुरो त केन्द्रीय कमिटीले निर्णय गरेका छ, त्यो गरौँ, तर अहिले नै बिचमा हटाउने कुरा र हट भन्ने कुरा चाहिँ नगरिदिनुहोस्। त्यसले चाहिँ म्यासेज पनि राम्रो जाँदैन, पिपलमा राम्रो हुँदैन भनेर भन्दाखेरि पनि उहाँहरूले त्यो नटेरिकन जब अविश्वासको प्रस्ताव र महाभियोगको प्रोसेसमा जान थाल्नुभयो र त्यो परिस्थिति भइसकेपछि अब यो बाध्यकारी परिस्थिति हो। 78 वैशाख 17, 27 मा निर्वाचनको डिक्लेरेसन गर्नु यो बाध्यताको कुरा हो। यसको निम्ति चाहिँ यो चाँडै चुनाव गर्न घोषणा गर्नु परेकोमा चाहिँ कुनै हौसला र खुसी हामी कोही छैनौँ, तर यो परिस्थितिले बाध्य बनायो, उहाँहरूले त्यो गर्न बाध्य बनाउनु भयो। बरालज्यू निकै घुमाउरो आन्सर पाएँ। मैले सोधेको थिएँ प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्रीको कदम संवैधानिक या असंवैधानिक? मेरो क्वेसन बिल्कुल संवैधानिक छ। तपाईलाई म अनुरोध गर्न चाहे, मैले संविधान बोकेर आइन आज, तर नत्र लाइनै पढेर म तपाईलाई सुनाउँथेँ, यहाँहरूले हेर्नु होला हैन। धारा 76 को 7 मा हैन विघटन भएको अवस्थाको उल्लेख छ र धारा 85 मा अगावै संसद विघटन भएको अवस्था बाहेक भन्ने शब्द राखेको छ। यसले के बताउँछ भने विशेष परिस्थितिमा विघटन पनि हुन सक्छ भन्ने कुरो वर्तमान संविधानले परिकल्पना गरेको छ। यसले नगरेको के हो भने 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाइने, विगतमा 6 महिनामा सरकार फेरिने भएको हुनाले वर्तमान संविधानको निर्माता भित्रको एउटा सदस्य मात्र होइन, म दावा गर्छु कि संसदको संविधान सभाका 601 जना मध्ये 15 जना सक्रिय सदस्य मध्ये एउटा केशव बडाल पनि हो। त्यसले यो संविधानका धाराको बारेमा किन त्यो राखियो भन्ने बारेमा चाहिँ अब समय हुँदाखेरि व्याख्या गर्न सकिन्छ, तर यसले भर्सक संविधान विघटन गर्नु नपरोस् भन्ने कुरा कल्पना गरेका छ, तर कुनै हालतमा त्यो कल्पनै हुँदैन भन्ने कुरो होइन। धारा 85 मा यदि हैन यो संसदको कार्यकाल 5 वर्ष हुनेछ भनेर लेखेन, अगावै विघटन भएको अवस्था बाहेक भन्ने शब्द राख्यो। जबकि तपाईँ म भन्दैछु 753 वटा पालिकामा 5 वर्ष कार्यकाल भनेर ठोकेर लेख्यो हैन, तर प्रदेश र चाहिँ संघीय चाहिँ संसदको हकमा अगावै विघटन भएको अवस्था बाहेक भन्ने शब्द लेख्नुको तात्पर्य संविधानमा कमा फुल स्टपको पनि आफ्नै व्याख्या हुन्छ। त्यसले गर्दा विघटनको कल्पना नगरेको होइन, भर्सक विघटन नहोस् भन्ने चाहिँ यो संविधानले कल्पना गरे हो। जनताको म्यान्डेट त 5 वर्षकै त्यो त हरेकचोटि 5 वर्ष म्यान्डेट त हुन्छ नि त, हुन्छ, त्यो स्वाभाविक हो, हरेकचोटि हुन्छ। अघिल्ला पटक पनि अरू पार्टीकाले विघटन गरेका थिए, यसबारे हामीले गर्दैनौँ त के फरक पर्छ र? त्यस्तो होइन। जब चाहिँ पार्टी यो कुनै फेरि तपाईँ के क्लियर हुनुहोस्, सम्पूर्ण आदरणीय दर्शक महानुभाव क्लियर हुनुहोस् भने तिनको नेपाली जनताको भावना अनुसार चाहिँ यो चुनावमा गएको पनि होइन र पार्टीको कसैको पनि भावनाले होइन, तर पार्टी प्रतिपक्षी दलको अप्ठ्यारो पारेर पनि होइन, अरू कुनै राजनीतिक दलले अप्ठ्यारो पारेको पनि होइन। जब परिवारभित्रै विग्रहको वातावरण सिर्जना हुन्छ, परिवारभित्रैबाट जब चाहिँ खुट्टा तान्ने र काम गर्नलाई अप्ठ्यारो बनाउने परिस्थिति मात्रै सिर्जना हुन्छ र चाहिँ निर्वाचनबाट फेरि पद ग्रहण गर्न प्राप्त गर्नको निम्ति महाधिवेशन पर्खन नसक्ने र आम चुनाव पर्खन नसक्ने परिस्थिति जब पार्टीभित्रैबाट देखा पर्यो, यो बाध्यताको चाहिँ परिणाम हो। यो कुनै रहरको सम्मानित प्रधानमन्त्री केपी ओलीको रहरको होइन। उहाँले रहरै भएको भए त पोहोर साल कार्तिक पहिलो हप्तामै गर्नुहुन्थ्यो नि त। 15 महिना चाहिँ बिचमै विघटन गरेर अगाडि बढ्नु हुँदैन भन्ने कुराहरू चाहिँ लागेरै 15 महिना थेग्यो, तर चाहिँ बाध्यतावश अहिले जानु पर्यो। यसको लागि चाहिँ जनतासँग क्षमा माग्दै हामी जनताको बिचमा जान्छौँ।
जनताको बीचमा जाने भनिरहँदा एउटा संवैधानिक निकाय छ, तिमीहरू फुटेकै छैनौ भन्छ। अर्को संवैधानिक निकाय बहस पैरवी भइरहेछ अदालतमा मुद्दा। अब यो आम निर्वाचनमा जाने कुरा सम्भव छ? असम्भव छैन, किनभने नेपाली जनता, तिनको नेपाली जनता सार्वसत्ता सम्पन्न छन्। सार्वसत्ता सम्पन्न जनतामा जाने कुरो भनेको चाहिँ असंवैधानिक हुन्छ भनेर जुन चर्चा गर्नुभएको छ, उहाँहरूसँग चाहिँ दया लागेर आउँछ मलाई कि जनतामा ऐमत लिन जाने कुरा चाहिँ एकदम चाहिँ त्यो असंवैधानिक हुन्छ, कु भयो, अनि यो चाहिँ अब प्रतिक्रान्ति भयो आदि इत्यादि जस्ता लफाजी पनि व्यक्त गर्नुहुन्छ। यसलाई म लफाजी नै भन्न प्रयोग गर्न चाहन्छु। त्यस्तो होइन, किनभनेखेरि चाहिँ यो अलिकति चाँडै चुनाव गर्नुपर्ने परिस्थितिले बाध्य बनायो। त्यो बाध्यकारी अवस्था सिर्जना गर्ने भनेको उहाँ नै हो जो अहिले चाहिँ यो प्रतिगमन भनेर चाहिँ उफ्री पाफ्री गर्दै हुनुहुन्छ। तपाईहरुलाई विश्वास छ आम निर्वाचनमा गएर जनताको त्यो विश्वास जित्न सकिन्छ भन्नेमा? आम जनतालाई नै अधिकार सम्पन्न बनाउने कामको निम्ति 48 वर्षदेखि लगातार सङ्घर्ष गर्दै आएको मान्छे मध्ये यो केशव बडाल पनि हो, अरू धेरै हजारौँ लाखौँ हुनुहुन्छ होइन। त्यसै गरी चाहिँ निरन्तर ढङ्गले हामीले चाहिँ जनता सबभन्दा निर्णायक शक्ति भनेको जनता हो। जनतामा जाने कुरो लोकतान्त्रिक हो र जनताले जसलाई विश्वास गर्नुहुन्छ त्यो मन्जुर छ हामीलाई, किनभने हामीलाई नै दिनुपर्छ वा पर्दैन त्यो जनताको डिसाइड गर्ने कुरा हो। त्यसले गर्दा चाहिँ कति सिट आउँछ कति सिट आउँदैन क्यालकुलेसन गरेर मात्रै चुनावमा जाने कुरो होइन। हेर्नुहोस्, चुनावमा जाने कुरो भनेको अब यो दुनियाँमा कहीँ नभएको कुरा। एक दुईवटा कुरा म तपाईँलाई यो सन्दर्भलाई तपाईँलाई बल पुग्छ होला तपाईँको प्रश्नलाई होइन। कुनै पनि दुनियाँमा, किन यो हाम्रो संविधानको धारा 74ले होइन हाम्रो देशको चाहिँ मूलत संवैधानिक के अरे संसदीय व्यवस्था हो भनेर भनेको छ। धारा 74ले के तानी भनेको छ? संसदीय व्यवस्था भएको भनिएको संविधानको अवस्थामा संसदको प्रमुख सचेतक चाहिँ संसदीय दलको नेताको विरुद्धमा सुरुदेखि खनिन्छन्। त्यहाँबाट चाहिँ अरूसँग चाहिँ अनेक गर्छन्। त्यसपछि सभामुख भनेको चाहिँ संसदको हाउसको लिडर भनेको प्रधानमन्त्री हो, दलको नेता हो र सभामुख चाहिँ अब चाहिँ प्रधानमन्त्री संसदीय दलको नेताले बोलाएको बैठकमा जानुहुन्न, बहिष्कार गर्नुहुन्छ। भने यस्तो जुन चाहिँ अवस्था थियो होइन र कतिपय त राज्यको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई बलियो बनाउनुको निम्ति प्रस्तावित भएका कतिपय विधि विधानहरूलाई अवरोध गरिन्छ। आरोप त बरालज्यू प्रधानमन्त्री केपी शर्मा ओली पनि दलका नेताहरूले बोलाएको स्थायी कमिटीको बैठकमा जानु भएन भन्ने छ बारम्बार रूपमा। खोइ म पनि, अब तपाईँ त हुनुहुन्छ होला नेकपाको स्थायी समितिमा, तपाईँ हुनुहुन्न होला, म त छु, तर कुनै पनि त्यस्तो बैठक उहाँले मङ्सिर 21 गतेको बैठकमा जब चाहिँ कार्तिक 28 गते उहाँले जुन अब प्रचण्ड अर्का अध्यक्ष प्रचण्ड कमेटीले जुन चाहिँ 19 पेजको होइन अब यो अभियोग पत्र प्रस्तुत गर्नुभयो, त्यसपछि त्यसको चाहिँ जवाबमा 38 पेजको जवाबी पत्र केपी ओली अध्यक्ष अब प्रथम अध्यक्ष केपी ओलीले प्रस्तुत गर्नुभयो र यो आइसकेपछि हामीले के भन्यौँ भने यो आरोप प्रत्यारोपको विषय स्थायी समितिको विषय एजेन्डा बन्न सक्दैन, पार्टीको आन्तरिक समस्या बारे भन्ने विषयमा राखौँ भनेपछि मङ्सिर 21 गतिको एजेन्डा त्यसरी फाइनल भयो होइन। अनि त्यहाँ चाहिँ उहाँले प्रचण्ड त्यो बैठकमा चाहिँ उहाँ पत्र पठाउनु भयो, त्यो फिर्ता नलिइकन चाहिँ जान्नु भने त्यो एउटा बैठक मात्रै हो। स्थायी समितिको बैठकमा उहाँ एब्सेन्ट बसेको भनेको मङ्सिर 21 को त्यो बैठकमा, त्यहाँ पनि पत्र लेख्नुभयो। पत्र के लेख्नुभयो भने मैले मौखिक रूपमा असार 16 गतेदेखि भन्दै आएको छु, धेरै पहिलेदेखि भन्दै आएको छु, तर लिखित रूपमा म भन्छु कि अब चैतमा महाधिवेशन छ, महाधिवेशनपछि म अध्यक्ष उठ्दिनँ र चाहिँ अर्को चुनावमा प्रधानमन्त्री को बन्ने हो तयारी गर्दै गर्नुहोस्। तर त्यो जुन अभियोग पत्र माथिको छलफलको बैठकमा चाहिँ उपस्थित हुन आवश्यक ठान्दिन। पत्र आयो, मान्छे आउनु भएन, पत्र आयो, तर अरू कुनै पनि बैठक छोड्नु भएको छैन र बैठकै भएन भन्ने साथीहरूलाई 2 वर्ष एकता भएको 2 वर्ष भयो। 2 वर्षको बिचमा 73 वटा चाहिँ सचिवालय बैठक बसिएको छ, जुन सचिवालयलाई कोड अफ द लिडरसिप भनेको छ। त्यो सचिवालयको बैठकमा करिब चाहिँ 91% चाहिँ समय भनेको चाहिँ सचिवालयका सदस्यहरू म नाउँ लिन चाहन्न, उहाँहरूको चाहिँ फल्नालाई फल्ठाउँ भर्ना, फल्ना मेरो मान्छेलाई त्यहाँ र यहाँ भन्ने विषयमा समय गयो। जनताको समस्या के हो, पार्टीको समस्या के हो, पार्टी निर्माण कसरी गर्ने, भेला समारोह देशभरिमा चलेन, 2 वर्षसम्म
पुरै 100% जाम भएर बस्यो, त्यो बारेमा चिन्ता भएन, त्यसले बैठकै भएन, बैठकमा आउनुहुन्न भन्ने आरोप भनेको मिथ्या आरोप हो। त्यसो भए अब मेरा दर्शकलाई बताइदिनुहोस् न, नेकपा विभाजनको सङ्घारमा पुग्नुको प्रमुख कारक को हो? अब यसको निम्ति प्रश्नै छ कि 32 वर्षदेखि अध्यक्ष भइराखेका आदरणीय प्रचण्ड कमरेड, 15 वर्ष पार्टी त्यतिखेर महासचिव बनिन्थ्यो, 15 वर्ष पार्टीको प्रथम व्यक्ति भइसकेका माधव नेपाल, 12 वर्ष प्रथम व्यक्ति भइसकेका झलनाथ खनाल र 9 महाधिवेशनपछि पहिलोचोटि अध्यक्ष भएको केपी ओली, जबकि योगदान र समर्पणको हिसाबले यो पार्टीका कुनै पनि व्यक्तिभन्दा सम्मानित प्रधानमन्त्री केपी ओलीको योगदान धेरै बढी कष्टकर र धेरै बढी चाहिँ सङ्घर्षमय छ। भन्दाखेरि चाहिँ महाधिवेशनसम्म पर्खन नसक्ने, 3 महिना पर्खन नसक्ने मान्छे चाहिँ गलत हो कि होइन? अब 32 वर्ष, 15 वर्ष, 12 वर्ष प्रथम व्यक्ति भइसकेका मान्छेलाई 3 महिना पछि उनी महाधिवेशन पर्खन नसक्नेहरू दोषी हुन् कि होइन? एउटा कार्यकाल पनि पुरा गर्न दिनुस् न भन्दाखेरि चाहिँ कार्यकाल पुरा गर्न पर्छ भनेर चाहिँ अडान लिने दोषी हो। यो चाहिँ आम जनताले आफै छुट्याउनुहोस् र पुष्पा पोखरेलजीले पनि आफै छुट्याउनुहोस्। नेकपा फुट्नुको यहाँले प्रश्न पारिहालिदिनु भयो। नेकपा विभाजनको सङ्घारमा पुग्नुका 3 व्यक्तित्वहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल हो। तिनवटा हुने हो। अर्को एउटा चाहिँ के छैन, अहिले एकता भनेर बस्नुभएको छ वामदेव गौतम। म तपाईँलाई आम नेपाली जनताले बुझ्नुपर्छ, यो असार 16 गतेको थाई समितिको बैठकमा यदि सचिवालयका 4 जनाले बोलेकै लोलीमा लोली उहाँले वामदेवले नमिलाएको भए सचिवालयमा बहुमत उहाँहरूको हुँदैन थियो र पार्टी फुटाउने आधार निर्माण गर्नको निम्ति प्रचण्डजीलाई बल पुग्दैन थियो। एक अर्को कुरा, कार्तिक 28 गतेको अभियोग पत्र जुन 19 पेजको प्रस्तुत गर्नुभयो, त्यो चाहिँ त्यसमा मेरो सहमति छैन भनेर वामदेवले भनिदिनु भएको भए सचिवालयको बहुमत हुँदैन थियो र पार्टी विभाजनको बिन्दुमा जाने आधार बन्दैन थियो। त्यसले गर्दा मूल दोषी नभए तापनि वामदेवजीको चाहिँ निर्णायक भूमिका रह्यो। सचिवालयको चाहिँ उहाँ जता लाग्यो त्यता बहुमत हुने स्थिति भयो। वामदेवजीको पनि यो विषयमा विभाजनको आधार निर्माण गर्ने कुरामा चाहिँ सचिवालयमा बहुमत भएपछि मात्रै उहाँहरूको आँट बढ्या हो। किन वामदेवजीले त्यो अब उतापट्टि नलागुन्जेल विभाजनको बिन्दुमा पुगेका थिएन। त्यसले गर्दा म के हेर्छु भने यथार्थपरक ढङ्गले सबैले मूल्याङ्कन गर्नुपर्छ। उहाँ अडिदिएको भए सचिवालयमा बहुमत हुन्थेन उतापट्टि र पार्टी विभाजनको बाटोमा जानुपर्छ भनेर जुन प्रचण्डजीहरू अहिले जानुभएको छ त्यो अवस्था आउँदैन थियो। त्यसले गर्दा दोष चाहिँ मूल दोषी अब उहाँहरू भए तापनि होइन, तर निर्णायक भूमिका भने चाहिँ उहाँ जता लाग्यो त्यतै बहुमत सचिवालय हुने हुनाले अब उहाँ पनि पुरै निर्दोष अवस्थामा चाहिँ देखिनुहुन्न। नेकपाको पार्टी राजनीतिको लागि यो कस्तो दुर्भाग्य, निर्णायक भूमिकामै देखिएको व्यक्ति अहिले तटस्थ बस्दिनु भयो? यो दुःखद कुरो हो। अब के हुन्छ? किनभने उहाँ तटस्थ बस्नुपर्ने उहाँकै आग्रहमा पोहोर सालको भाद्र महिनामा थाई समितिको बैठकमा मलाई 2 पार्टी बीचको एकता हुँदाखेरिको विधानमा उपाध्यक्षको व्यवस्था थिएन, उपाध्यक्ष हुनुपर्छ भनेर माग राख्नुभयो। त्यो थाई समितिले अनुमोदन गर्यो र 2076 माघमा भएको केन्द्रीय कमिटीको बैठकले पनि अनुमोदन गर्यो, उहाँ उपाध्यक्ष हुनुभयो। त्यसपछिको एउटा बैठकमा राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुनु पाउनुपर्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा पनि आयो। त्यो आइसकेपछि चाहिँ मैले जोडे गरेँ भने एउटा व्यक्तिको अनुहार हेरेर संविधान संशोधन गर्ने कुरा भनेको त उच्चारण गर्न पनि इज्जत जाने कुरा हुन्छ, निर्णय गर्ने होइन उच्चारण गर्न पनि इज्जत जाने कुरा हुन्छ। एउटा व्यक्तिलाई स्थापित गर्नको निम्ति संविधान 2/3 बहुमतले फेरबदल गर्ने विषयमा प्रस्ताव लानु पनि इज्जत जान्छ भनेपछि त्यो रोकिया हो। त्यसले प्रश्न के हो भने उहाँको निम्ति पार्टीले महत्त्व नदिएको होइन, उपाध्यक्ष पद सिर्जना गर्यो, तर त्यसपछि पनि उहाँले जुन चाहिँ होइन अब विभाजनको निम्ति तस्करी मस्करी गरिराख्नु भएको साथीहरूलाई बल पुग्ने गरी जुन भूमिका निभाइदिनु हो, त्यसले गर्दाखेरि चाहिँ अझ बढी निर्णायक चाहिँ उहाँ भइदिनु भयो भन्ने देखिन्छ। अहिले तटस्थ किन बस्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र अथवा भनौँ बाहिर पनि राजनीतिक वृत्तमा के हुन्छ भने एकले अर्कोलाई आरोप लगाउँछन्, आक्षेप गर्छन्, कटाक्ष गर्छन्, तर कहिलेकाहीँ नेतृत्व नेता आफैले पनि आफ्नो मूल्याङ्कन आफै गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन? आत्मआलोचना गर्छन्?
बिल्कुल आउँछ, त्यो तपाईँले भनेको ठिक हो। तर आम नेपाली जनताले र स्वयं नेपाल के अरे अब माउन्टेन टेलिभिजनको चाहिँ पुष्पा पोखरेलले नि बुझ्नुपर्छ। मैले जे जति राखेँ यो आग्रहपूर्ण छ कि तथ्यपूर्ण छ भन्ने कुरो चाहिँ सम्पूर्ण नेपाली जनताले बुझ्नु भएको छ र तपाईँले नि बुझ्नु भएको छ। किनभने मैले तथ्यभन्दा बाहेक निर्दोष र दोषी भनेको छैन। म चाहिँ केपी ओलीको दोषै छैन भन्ने अर्थमा तपाईँले सुन्नुभएको हो भने केपी ओलीको दोष के हो भने नेपालको राजनीतिक वृत्तमा जति पार्टीहरू आए, जति नेताहरू आए, जति नेतृत्वहरू आए, जति व्यवस्था फेरिए, जो सत्तामा हुन्छ प्रतिपक्षले गर्न दिएन, त्यही प्रतिपक्ष फेरि सत्तामा पुग्छ र फेरि प्रतिपक्षले गर्न दिएन भन्छ। यो बिचमा कतिपय कुराहरूमा नेताहरूका आचरणका कुराहरूमा पनि फेरबदल गर्नुपर्ने आवश्यकता देखिएको त जस्तो त देखियो नि पछिल्लो समय। ठिक छ, यो बारेमा तपाईँले अघि भने विषय नै परेन, यो आन्तरिक विवादले हो। प्रतिपक्ष प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको पनि दोष छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि दोष छैन, समाजवादी पार्टीको पनि दोष छैन, कसैको पनि दोष छैन, नेमकिपाको पनि दोष छैन। दोष भनेको चाहिँ हाम्रै पार्टीभित्रका केही अत्यन्त असहिष्णु र अब आफ्नो पदको निम्ति घरै भत्के पनि भत्कियोस् भनेर चाहिँ सोच्ने साथीहरूको चाहिँ कुरा भयो। जहाँसम्म अरूको दोष देखाउनु भयो, केपी ओलीको देखाउनु भएन भन्ने तपाईँको मनसाय मैले बुझेँ तपाईँको प्रश्नमा। र केपी ओलीले सचिवालयका मान्छेलाई विश्वासमा लिन सकेको भए यो समस्या हुन्थेन, उहाँको कमी त्यो भयो। सचिवालयका मान्छेहरूलाई उहाँले के माग गर्नुभएको छ दिएर भए पनि चित्त बुझाएको भए हुन्थ्यो भन्न सकिएला होइन, त्यो जायज नाजायज आफ्ना हुन्छ। तर एउटा कुरो चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ, आम नेपाली जनताले बुझ्नुपर्छ, स्वदेश विदेशमा रहेका लाखौँ करोडौँ जनताले बुझ्नुपर्छ कि कसैले 32 वर्ष बसे पनि त्यो अध्यक्ष नभई नहुने, कसैले 15 वर्षपछि चाहिने, कसैले 12 वर्षपछि चाहिने, कसैले एउटा कार्यकाल पनि कम्प्लिट गर्न नपाउने भन्ने माग त जायज होइन होला नि त। त्यसले गर्दा प्रश्न के हो भने केपी ओलीको दोष भनेको उहाँहरूलाई विश्वासमा लिन सक्नु भएन। उहाँहरूलाई मात्र होइन, यो देशका चाहिँ तमाम अहिले सडकमा हिँडेका चाहिँ नागरिक समाज अरू विभिन्न समुदायहरूको पनि विश्वास आर्जन गर्नको निम्ति बेला बखतमा उहाँहरूको भेला गर्ने, अब चाहिँ बोलाउने र यथार्थ स्थिति बोध गराउने कुरामा पर्याप्त ध्यान गएन कि, अनि त्यहाँबाट कन्फ्युजन भएरै विरोध गर्नुभएको छ कि होइन। हामी भित्र बसेका मान्छेलाई त थाहा छ कि उहाँको दोष कति हो। अरू के आम चाहिँ स्वतन्त्र व्यक्तित्वहरूलाई चाहिँ कहिलेकाहीँ छुट्टै त्यो निश्चित तहका मान्छेलाई डाक्ने, बोलाउने, विचार विमर्श गर्ने, पत्रकार क्षेत्रका पनि मूर्धन्य व्यक्तित्वहरूलाई छुट्टै आफ्नो कुरो भन्ने मात्र होइन, कुरो सुन्ने गरी छलफल बहस गर्ने, यो चाहिँ अध्यक्ष केपी ओलीले गर्नुपर्छ। किनभने यथार्थ उहाँले लिएका अडान राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुँदाहुँदै पनि किन असन्तुष्टि छ त हो, त्यसलाई सम्बोधन गर्नको निम्ति बेला बखतमा त्यस्ता भेलाहरू उहाँले गर्नुपर्छ। तपाईँको मिडिया मार्फत म सम्मानित प्रधानमन्त्रीज्यूलाई यो कुरामा पनि ध्यान जाओस् भनेर अनुरोध पनि गर्न चाहन्छु। सडकमा आइरहेका, भेला गरिरहेका भन्दा सडकमा त सरकारको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली आफैले नेतृत्व गरिरहनु भएको छ, विभिन्न ठाउँमा आमसभाहरू भइरहेका छन् नि। यो दलीय व्यवस्था हो र दलको अध्यक्ष विधिवत रूपमा महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी ओली हो। अनि दलको चाहिँ मान्छे सडकमा आउनै हुन्न भन्ने मनसायबाट प्रश्न नगर्दा राम्रो हुन्थ्यो। किन दलको मान्छे दलको चाहिँ कार्यक्रम होइन, अरूलाई सडकमा आइरहेछन् भनिरहँदा सरकारको पनि सडकमा आउन हुने, अरू चाहिँ सडकमा आउन नहुने होइन। सडकमा आउनु हुने नहुने भने होइन, मिथ्या आरोप लाउनु हुन्न मात्रै भनेको छु मैले। सडकमा आउनुहोस्, जिन्दगीभरि जुलुस नारा गरे पनि केही आपत्ति छैन, तर जनतामा सार्वभौमता सम्पन्न जनतामा म निर्वाचन निम्ति जान्छु भन्दाखेरि प्रतिगमन हो भन्दा चाहिँ निर्वाचनदेखि थरथर काम्नेहरूले जुन भनिराख्नु भएको छ त्यो चाहिँ बेठीको मात्रै भने मैले। अब यो कोभिडको महामारी हटेको छैन, रोग भए पनि सरकारले कति समय लकडाउन गर्यो, यान त्यान अति धेरै कुराहरू भयो। पछिल्लो समय जब राजनीति सङ्कटमा पर्यो, अरू दलहरू त छन् नै, एउटा अभिभावकको हिसाबले सरकार पनि सडकमा छ। अब यो राजनीति अस्थिर भएपछि फेरि रोग नलाग्ने रहेछ? अब यो बडो राम्रो प्रश्न सोध्नुभयो। एउटा चाहिँ यही सन्दर्भमा तपाईँले ती साथीहरू जो चाहिँ माइतीकर मण्डेलाबाट अध्यक्ष बन्नु भएको छ, ती साथीहरू जो त्यहाँबाट चाहिँ अनेक खालका के भइरहेका छ भनेर चाहिँ तपाईँ हामीले देखिरहेछौँ, सुनिरहेछौँ।
72 को महाभूकम्पको बेलामा केपी ओली पार्टी अध्यक्ष हुनुहुन्थ्यो महाधिवेशन पछिको। त्यो बेलामा देशभरिका लाखौं लाख हजारौं कार्यकर्तालाई हैन केन्द्रको प्लान अन्तर्गत मात्रै पनि चाहिँ हैन 50,000 भन्दा बढ्ता युवा र चाहिँ पाको पुरानो मजत्थो उमेरका मान्छेलाई पनि भत्केको घरको चाहिँ दलिन त्यहाँ रेस्क्युको निम्ति चाहिँ हामीलाई पठाउने काम भएको थियो। 44,000 त टहरा बनाउनुको निम्ति केपी ओलीको नेतृत्वमा जनता प्रतिनिधि भएको थिए। तर सरकारको नेतृत्व त केपी ओलीले गर्नुभएको छ। उहाँले त सरकारले गर्ने काम संसारको कुनै पनि देशको भन्दा राम्रोसँग गर्नुभएको छ। म दावा गर्छु युरोपियन देशहरू अमेरिकाको भन्दा पनि नेपालको राम्रो छ। कि नेपालको मृत्यु दर भनेको 0.6% छ र चाहिँ अब निको भएर घर जाने भनेको चाहिँ 98.6% चाहिँ छ र चाहिँ अहिले क्रमशः त्यो सुधार भएको छ र उपचार इत्यादिको निम्ति पनि 130 देशमा अहिलेसम्म कुनै चाहिँ त्यो अब के अरे यो चाहिँ खोप पुगेको छैन नेपालमा आइराखेको छ र मेची महाकाली तर हिमाल खटिराख्नु भएको छ। तपाईँ जस्तो पत्रकारको पनि इन्जेक्सन त्यो लगाउने काम भइसकेको छ हैन। बरु त्योभन्दा पाकै उमेरको म 73 वर्षमा रनिङ छु, मैले इन्जेक्सन त्यो लगाएको छैन, तपाईँहरूले गरेका छ। त्यसले गर्दा केही तर यो विषयमा पार्टीको जिम्मेवारी बोकेका अर्का अध्यक्षले के काम गर्नुभएछ कोनी? आदरणीय माधव कमरेडले जीएन कमरेडले के गर्नुभएछ कोनी हैन? महामारीबाट चाहिँ यो देशलाई जोगाउनुको निम्ति चाहिँ एकैचोटि 2-2.5 लाखसम्म चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने परिस्थिति आयो। त्यो बेलामा त्यो व्यवस्थापनको निम्ति उहाँहरूले पार्टी पङ्क्तिलाई कति परिचालन गर्नुभयो, कति कार्यकर्तालाई यहाँ जाओ त्यो गर भनेर भन्नुभयो? एकजनाले भन्नु भएन। सधैँभरि मलाई अध्यक्ष चाहियो, मलाई प्रधानमन्त्री चाहियो। आजै पनि भोलि पनि बिहान पनि बेलुका पनि यो सरकार बनेदेखिको चाहिँ हालत त्यही हो। त्यसले गर्दा चाहिँ जसको चाहिँ यथार्थपरक ढङ्गले यी सबै कुरालाई आधार राखेर तथ्यपरक रूपले कसको दोष कति भन्ने कुरो छुट्याउनु पर्छ। त जहाँसम्म चाहिँ तपाईँले अघि भन्नुभएको चाहिँ कोरोना आइसकेपछि त हुल्काहुल मान्छे आछन् भन्ने कुरो चाहिँ परिस्थितिकोले बाध्य बनायो र यसमा म फेरि पनि तपाईँको मिडिया मार्फत के भन्छु भने र सम्पूर्ण राजनीतिक दललाई मेरै अध्यक्ष केपी ओलीदेखि लिएर हैन अर्का अध्यक्ष प्रचण्डजीलाई पनि र सबै नागरिकलाई के भन्दाखेरि चाहिँ रोगले कसैलाई पनि छोड्दैन। त्यसले गर्दाखेरि चाहिँ दूरी कायम गर्ने र कोरोनाबाट बस्ने अभियानबाट चाहिँ विमुख नभइदिनुस्। आफ्ना कुरा राख्नै पर्यो भने पनि होसियारपूर्वक मात्रै राख्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यो अहिले पछिल्लो समय आमसभा भइरहेको छ, जनताको बीचमा जाने भइरहेको छ, ठाउँ ठाउँमा केन्द्रित भइरहेको छ। यो सरकारले अब जनताबीच जानलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको यो समूहले चाहिँ कस्ता एजेन्डा अघि सार्दैछ? होइन, केपी ओलीको नेतृत्वको नेकपाले गरेको कुरो भनेको वास्तविकता यो है। जे अरू साथीहरूले होइन माइतीकर मण्डेलाबाट चाहिँ हतपत्त चाहिँ होइन नव महाधिवेशनमा माधव र केपी उठ्नु भएको थियो, माधव हार्नु भएको थियो, केपी जित्नु भएको थियो। उहाँलाई अध्यक्ष नभई नहुने महाधिवेशनभन्दा पहिले नै होइन बागमती प्रदेशमा मुख्यमन्त्रीमा डोरमणि पौडेलले अस्ट्रेलियन चुनाव लड्नु भएको थियो होइन। डोरमणि जित्नुभयो, अस्ट्रेलियन हार्नुभयो, अस्ट्रेलियनलाई मुख्यमन्त्री नभई नहुने। प्रदेश नम्बर 1 मा होइन शेरधन राई र चाहिँ भीमा आचार्य चुनाव लड्नु भएको थियो मुख्यमन्त्रीको निम्ति होइन। अब शेरधन राई जित्नुभयो, उहाँ हार्नुभयो, उहाँलाई अहिले नै पल्टाएर भए पनि नभई नहुने। यो कुरोलाई जस्ताको तस्तै बुझिदिन म अनुरोध गर्न चाहन्छु। त्यस हुनाले कसको दोष कति र यथार्थ कुरा के हो भने यथार्थ कुरा के हो? अब आम जनताबीच जाँदाखेरि चाहिँ केपी ओली नेतृत्वको यो खेमाले कस्ता किसिमका एजेन्डा लिएर जाँदैछ? अब एजेन्डा त केपी ओलीको मूल एजेन्डा भनेको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्ने, वर्तमान संविधानको रक्षा गर्ने, अगाडि बढ्ने यिनै कुराहरू मेजर विषय छँदैछन्। तर केपी ओलीले जब राष्ट्रियताको झन्डा बुलन्द गर्नुहुन्छ त्यतिखेर चाहिँ उहाँलाई नलखेटी नहुने एक थरी साथीहरू हुनुहुन्छ होइन। अहिले पनि अब 58 वर्षपछि यो विषय भन्न खोज्नु भएको यहाँले कालापानी, लिपुलेक र लिम्पियाधुराको विषय उठाइसकेपछि यो विवाद उत्कर्षमा पुग्यो भन्न खोज्नु भएको हो? बिल्कुल बिल्कुल। जतिखेर यो केपी ओलीलाई कुनै हालतमा हराउनु पर्छ भन्ने मानसिकता भनेको जब त्यो पासै भयो होइन, पास भएपछि खपिन सक्नु ओखरमौलो भएर उहाँहरू उत्रनु भयो। योभन्दा पहिले इन्डियाको चाहिँ नाकाबन्दी जुन थियो
नाकाबन्दीको सामना गरे बापत अविश्वास प्रस्ताव दर्ज गर्नुभयो, हाउसमा उहाँले सामना गर्नुभयो। चीनसँग चाहिँ व्यापार पारवान सन्धि भयो, राजा महेन्द्रको बेलामा गर्न आँटेर बाँकी रहेको थातिरहेको काम पुरा गर्नुभयो, त्यो बेला अविश्वास प्रस्ताव राख्नुभयो। अहिले लिम्पियाधुरासम्मको नक्सा चाहिँ चुच्चे नक्सा चाहिँ प्रकाशित गरेपछि चाहिँ आजै हट भोलि हट पर्सि हट भनेर चाहिँ हटाउन थाल्नुभयो। यो जग जाहेर छ, मैले नभने पनि तपाईँले नि बुझ्नु भएको छ, सारा नेपाली जनताले बुझ्नु भएको छ। भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै राष्ट्रिय स्वाधीनता राष्ट्रिय अखण्डताको विषयमा पनि एकमत हुँदैनन् नेतृत्वहरू। भोटिङमा त एकमत भयो, राष्ट्रकै एकमत भयो, तर भित्र मनमा नै भनेको चाहिँ यो केपी ओलीलाई अब पनि टिक्न दिने हो भन्ने चाहिँ उहाँहरूलाई पर्या रहेछ। त्यस्तो हो। भनेपछि नेकपा विभाजनको मुख्य चुरोफुरो नक्सा प्रकरण हो। मुख्य हो कि अब त्यो पदको निम्ति हो, अब त्यो चाहिँ तपाईँहरूले छुट्याउने हो। तर एउटा महत्त्वपूर्ण राष्ट्रियताको सवालको महत्त्वपूर्ण बुँदा चाहिँ दुईचोटि भयो नि त। योभन्दा पहिले पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि राष्ट्रमै उभिए बापत अविश्वास प्रस्ताव दर्ज भयो। अहिले पनि जब यो लिम्पियाधुराको नक्सा राष्ट्रिय सहमतिबाट सम्पूर्ण राजनीतिक दलले एक मतले, म उहाँहरूलाई नमन गर्न चाहन्छु सबै अन्य राजनीतिक दलका नेताहरूलाई सबैलाई सर्वसम्मतिले पास गर्नुभयो हो, त्यसपछि चाहिँ केपी ओलीलाई नहटाइन हुने मानसिकता विकास कसरी भयो? यही कालापानी लिपुलेक र लिम्पियाधुराको कुरा यहाँले गरिरहँदाखेरि पुष्पकमल दाहाल प्रचण्डले बारम्बार रूपमा के भनिरहनु भएको छ भने पछिल्लो समय मैले राष्ट्रियताको सवाल उठाएपछि व्यापक विरोध भयो, मलाई हटाउने प्रयास भयो भनेर बोल्दै हिँडिरहनु भएको छ। तर त्यो त उहाँले गरेको होइन नि, उहाँको पालामा भयो। तर त्यो प्रस्ताव गर्ने मान्छे, यो गरौँ भन्ने मान्छे त म थिएँ। उहाँहरू कोही पनि होइन, यो प्रस्ताव गर्ने पनि केपी ओली हो, पारित गराउनको निम्ति केपी ओली हो, संसदमा उहाँले लानुभयो, उहाँले अगाडि बढाउनु भयो। अब यो बारेमा पनि बहस गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई। भन्ने मान्छेले त जसले जे भनिदिँदा नि भयो नि त। तपाईँ भन्नुहोस् न, महाधिवेशन हारेको मान्छे माइती गएर मण्डलाबाट अध्यक्ष भएर पनि नाक ठाडो पारेर हिँडिराख्नु भएको छ अप्ठ्यारो नमानिकन। अब भन्नेले के भन्नुहुन्छ त्यो नजाउँ न। यो सङ्घीय गणतन्त्र लोकतन्त्र अनि त्यसपछि सङ्घीयताको रक्षा गर्ने भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार रूपमा आलोचना लाग्ने विषय के हो भने जो सङ्घीयताको विरोधी थिए, जो गणतन्त्रको विरोधी थिए, उनैको हातमा नेतृत्व र सत्ता पुगेका कारणले यो अवस्था आयो भनेर व्यापक विश्लेषण गर्छन् राजनीतिक व्यक्तमा। व्यापक मात्रामा त होइन, कोही त्यस्तै खालका लिम्पियाधुरा नक्सा पास गरे बापत जराउने मान्छे पत्रकारभित्र पनि छन्, जराउने मान्छे नागरिक समाजको नाउँमा भएका मान्छेहरू पनि छन्, जराउने मान्छे राजनीतिक दलभित्र पनि छन्। तिनले भन्लान्, नत्र भने त्यो केपी ओली जो मान्छे चाहिँ जेल मात्र होइन जेलभित्रको सेलमा बस्दाखेरि पनि होइन कुनै नझुकिकन जबसम्म यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता भन्नुभएको थिएन है उहाँले, गणतन्त्र आउँदैन तबसम्म केपी ओली मर्दैन। जस्तो भीमनारायण श्रेष्ठ र एघमाल कप्तान जो पछि नेपाली काङ्ग्रेसका नेताहरू उहाँसँगै जेलमा हुनुहुन्थ्यो, उहाँहरू भेट्न जाँदाखेरि चाहिँ अब 2 दिनसम्म बेहोस भएको मान्छे कहिलेकाहीँ पिलिक्क आँखा हेर्दाखेरि चाहिँ होइन अनि मरे कि भनेर हेर्नुभयो होला, म यो नभइकन त मर्दिनँ भनेर बस्दै आएको उहाँहरूलाई फाँसी दियो पञ्चायत कालमा होइन। अब उहाँहरूले बताउनु भएको विषय हो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने केपी ओली चाहिँ गणतन्त्र विरोधी अनि तथाकथित केही मान्छेहरू जो चाहिँ हिजो सङ्कटको बेलामा अझ मैले भनौँ कि नभनौँ तपाईँले ल्याउनु भयो, पञ्चायत कालमा त शस्त्र विद्रोह भएन नि, भयो पञ्चायतलाई हटाउनुको निम्ति भएन, गणतन्त्र ल्याउनुको लागि भएन। कहिले भयो भने 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज त म आफै हुँ। ललितपुरमा सागरमान साई र ज्ञानलालको हत्यापछि मुक्त घोषणा गर्ने मान्छे यही ललितपुरमा हामी जहाँ छौँ हामी हौँ। 46 सालको आन्दोलन भयो, बहुदल आयो, निर्वाचन भयो, पहिलो पार्टी नेपाली काङ्ग्रेस, दोस्रो नेकपा एमाले भयो, तेस्रो राष्ट्रिय जनमोर्चा भयो, तेस्रो ठुलो पार्टीको नेता प्रचण्ड कमरेडहरू हो है। तर 52मा जतिखेर 51मा कम्युनिस्ट पार्टीकै नेता चाहिँ एकल सरकार चलाउन सक्ने हुँदो रहेछ, 9 महिना भयो सरकार चल्यो र जनताको अभिमतबाटै चाहिँ कम्युनिस्ट पार्टीको सरकार बन्न सक्दो रहेछ भन्ने थाहा पाएपछि 52बाट युद्ध सुरु गर्ने कुराहरू कसको विरुद्धमा युद्ध थियो? लोकतन्त्रको विरुद्धमा होइन। त्यसले गर्दा लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा को थियो को थिएन भन्ने कुराको बहसको विषय होइन। त्यसको निम्ति चाहिँ यो देशमा अहिले बाँचेका मध्ये सबैभन्दा अग्रणी लडाइँमा मोर्चामा अगाडि बढ्ने केपी ओली हो। जहाँसम्म हिजो अस्ति चाहिँ केपी ओलीले नोट अफ राख्नु थियो भन्दा पनि
केही म भन्छु अब त्यो शब्द उपयुक्त हुन्छ हुँदैन, चरम फटा विचार व्यक्त गर्नेहरूले भने र त्यो कुनै पनि बैठक म चाहिँ अब मानव नेपाल जेल खनालहरूसँग त 38 वर्ष एउटै कमिटीमा हो, केपी ओली 44 साल मात्रै जेल बाहिर आएपछि एउटै कमिटीमा हो र उहाँहरूले कुनै त्यो विषयमा राष्ट्रपतिले पनि प्रधानमन्त्रीले पनि नोटिफिकेसन राखेका थियो भनेर चाहिँ एकजना केटाकेटीहरू उफ्रिरहेको थियो होइन, छाउराछाउरीहरू उफ्रिरहेको थियो। म त छाउराछाउरी भन्न चाहन्छु किनभने अज्ञान हुन्छ नि त केटाकेटीहरू त होइन, तर उहाँहरूले राख्नु भएको छैन होइन। अब त्यो नोटिफिकेसन राख्नु पर्छ कि भनेको मुकुन्द नेपालले हो, तर उहाँले पनि राख्नुभएको नराख्नु भएको मलाई थाहा छैन होइन। त्यसले गर्दा चाहिँ केपी ओली र विद्या भण्डारीले नोटिफिकेसन राख्नु भएको थियो भनेर जसले प्रचार गरे त्योभन्दा झुट यो दुनियाँमा केही छैन, किनकि त्यो माइनर हामीसँग छँदैछ। यो घटनासँगै पछिल्लो समय अदालतमा मुद्दा विचाराधीन छ, बहस भइरहेको छ। यद्यपि विभिन्न पक्षले एक पक्षले अर्को पक्षलाई रिट हाल्ने क्रम जारी छ। यो एक किसिमले भन्ने हो भने होडबाजी जस्तो देखिन्छ, कसले छिटो रिट हाल्ने भनेर। यो विषयमा पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली पनि विवादित बन्नुभयो। उहाँले अदालतको अवहेलना गर्नुभयो भन्ने भयो। हिजो उहाँलाई लिखित जवाफ मागिएको थियो, उहाँ आफै उपस्थित भएर लिखित जवाब दिनुभएको छ। देशको कार्यकारी प्रमुखबाट नै न्यायालयमा उपस्थित हुनुपर्ने घटनाले न्यायालयलाई कस्तो सन्देश दिन्छ? यो बहुत राम्रो भएको छ, किनभने सारा त्यो सडकमा माथिगर मण्डलामा बसेर चाहिँ यो संविधान मान्दैन के मान्दैन भन्नेहरूको निम्ति चाहिँ देशको कार्यकारी प्रमुखले स्वयं गएर चाहिँ म वर्तमान संविधान र चाहिँ सबै संवैधानिक अङ्गको सम्मान गर्छु भनेर लिखित रूपमा उहाँले त्यो दिनु भनेको चाहिँ त्यो सबै जुन उहाँलाई असंवैधानिक अलोकतान्त्रिक प्रतिगमन भन्नेहरूलाई अत्यन्त राम्रो प्रमाणिक जवाफ हो। जहाँसम्म उहाँले चाहिँ अब उहाँले बोलेको विषयमा मुद्दा हाल्ने साथीहरू त अलिकति भए पनि चर्चामा आउनु पाइन्छ, अलिकति भए पनि जनताले मेरो नाउँ थाहा पाउन् भनेर हाल्नु हो, कुनै तथ्य थिएन। किनभने 96 वर्ष 94-95 वर्ष भएका आदरणीय भण्डारीजी जस्तो मान्छेलाई बहसै गर्न अरू लगाएर नि हुन्थ्यो, धेरै पाएको मान्छेलाई पनि दुःख दिनुभएछ भन्ने कुरो भनेको अदालतको मानहानि हुन्छ होइन। 95-96 वर्षको मान्छेलाई होइन अब त्यहाँ चाहिँ आफ्नो कुरो गलत कुरो पुष्टि गर्नको निम्ति उहाँलाई नि दुःख नदिए भए नि हुन्थ्यो भनेर बोल्नुभयो। त्यही विषयलाई मानहानि भन्ने भयो। के को मानहानि हुनु, मानहानि होइन। उहाँले त अदालतलाई कार्यकारी प्रमुख भए पनि हामी वर्तमान संविधानको निर्माता भएको नाताले हामी न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैलाई सम्मान गर्छौँ, गलत कुरोको आलोचना गर्छौँ। लोकतन्त्रको निम्ति जो चाहिँ अब लोकतन्त्रकै नाउँमा गलत बाटोमा हिँड्छ त्यसलाई चाहिँ सहन मात्रै भने हो। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। पुष्पा पोखरेलजी, माउन्टेन टेलिभिजन परिवार र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा सम्पूर्ण नेकपाको तर्फबाट होइन मेची महाकाल तराई हिमाल स्वदेश विदेशमा रहनुभएका लाखौँ नेता कार्यकर्ताहरूको तर्फबाट पनि तपाईँलाई धन्यवाद छ विचार राख्न दिनुभएको। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य केशव बराल। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।